नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। धनकुटा नगर प्रमुखको पुनः मतगणना गर्न माग गरिएको रिटमा उच्च अदालतद्वारा प्रारम्भिक सुनवाई। विपक्षीसँग 7 दिनभित्र लिखित जवाफ माग। कर्णालीमा ठूला आयोजना बनाउने विषय बजेटमा वर्षेनी समेटिए पनि कार्यान्वयन भएन। सुरु भएका पनि अलपत्र। जाजरकोट अस्पतालमा विशेषज्ञ जनशक्ति र उपकरण अभाव। सेवा प्रभावकारी बनाउन स्थानीय सरकार उदासीन। र गुटबल बजारको 3 किलोमिटर सडक विस्तारको काममा सधैँ राजनीति। नियम मिचेर बनाइएका टहरा बाधक। अब न्यूज विस्तारमा। धनकुटा नगरपालिका प्रमुख र महालक्ष्मी नगरपालिका 8 का वडाध्यक्षको पुनः मतगणना गर्न माग गर्दै दायर मुद्दामा अदालतले विपक्षीलाई 7 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालय र विजयी उम्मेद्वारलाई विपक्षी बनाएर धनकुटा नगरपालिकामा नेपाली काङ्ग्रेसबाट प्रमुख पदका उम्मेद्वार दिनेश राई र महालक्ष्मी नगरपालिका 8 का काङ्ग्रेसबाट वडाध्यक्षका उम्मेद्वार हिक्मत बहादुर भण्डारीले पुनः मतगणना गर्न माग गर्दै उच्च अदालत विराटनगर धनकुटा इजलासमा मुद्दा दायर गरेका थिए। जेठ 18 दर्ता भएको मुद्दामा न्यायाधीश अन्जु उप्रेती ढकालको एकल इजलासले विपक्षीलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। निर्वाचन अधिकृतको कार्यालयले एकपक्षीय, जबरजस्ती र धाँधलीपूर्ण ढङ्गले मतगणना गरी जनताको मतको समेत अपमान गरेको आरोप लगाइएको छ। धनकुटा नगरपालिकामा एमालेबाट प्रमुखमा विजयी चिन्तन तामाङले काङ्ग्रेसका दिनेश राईलाई 14 मत अन्तरले पराजित गरेका थिए। यस्तै महालक्ष्मी नगरपालिका 8 को वडाध्यक्षमा विजयी एमालेका रामबहादुर खड्काले काङ्ग्रेसका हिक्मत भण्डारीलाई 2 मतले पराजित गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई देश विकास र समृद्धिमा लगाउनु पर्नेमा जोड दिएका छन्। आज काठमाडौँ विश्वविद्यालयको 27 दीक्षान्त समारोहमा प्रधानमन्त्री देउवाले शिक्षित जनशक्ति स्थानीय तहको नेतृत्वमा आएकोमा खुसी व्यक्त गरे। उनले विश्वविद्यालयबाट दीक्षित विद्यार्थीले जनभावना अनुरूप काम गर्नेमा विश्वास व्यक्त गरे। प्रधानमन्त्री देउवाले गुणस्तरीय शिक्षा प्रदान गरेकोमा काठमाडौँ विश्वविद्यालयको प्रशंसा गरे। समारोहमा स्नातकदेखि विद्यावारिधिसम्म गरेका 1661 विद्यार्थी दीक्षित भएका छन्। यीमध्ये भारत, श्रीलङ्का, मालदिप्स, अमेरिका, अस्ट्रेलिया, चीन, बङ्गलादेश, नेदरल्यान्ड्स र जर्मनी गरी 9 देशका 157 जना विदेशी हुन्। कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजको सञ्चालन मोडालिटीबारे सुझाव पेश गर्न छलफल थालिएको छ। गेटा मेडिकल कलेज सञ्चालनार्थ सङ्घर्ष समितिले स्वास्थ्य, शिक्षा, आर्थिक, उद्योग लगायत क्षेत्रसँग सम्बद्ध व्यक्तिसँग राय सङ्कलन गरेको हो। सुदूरपश्चिम प्रदेशवासीको आवश्यकता र औचित्यको आधारमा सरकारले मोडालिटी तयार गर्नुपर्ने सङ्घर्ष समितिले बताएको छ। केन्द्र सरकारको आगामी आर्थिक वर्षको बजेट भाषणमा निर्माणाधीन गेटा मेडिकल कलेजलाई सेती र महाकाली अस्पतालसँगको सहकार्यमा सम्बन्धित विश्वविद्यालय अन्तर्गत सञ्चालन गर्ने उल्लेख छ। तर प्रस्तावित गेटा मेडिकल कलेजलाई विश्वविद्यालय अन्तर्गत नराखेर स्वास्थ्य विज्ञान प्रतिष्ठान वा मेडिकल विश्वविद्यालयको मोडालिटीमा सञ्चालन गरिनुपर्ने माग गर्दै सुदूरपश्चिममा बजेटको विरोध भएको थियो। अब बाँकी न्यूज। कर्णालीको विकासका लागि केन्द्र सरकारले साना ठुला थुप्रै आयोजना बजेटमै समेट्छ। जेठ 15 गते सार्वजनिक आगामी आर्थिक वर्षको बजेटले पनि कर्णालीलाई प्राथमिकतामा राखेको छ। तर प्रत्येक वर्षको बजेटमा समेटिने कर्णालीका आयोजना निर्माणले भने गति लिन सक्दैनन्। आर्थिक वर्ष 2079-80 को बजेटमा संघीय सरकारले सुर्खेतमा प्रादेशिक विमानस्थल, मेडिकल कलेज,
जडीबुटी प्रशोधन केन्द्र जस्ता ठूला आयोजना समेटेको छ। तर समग्र कर्णालीका लागि महत्त्वपूर्ण मानिने यी आयोजनामा यसपटक मात्र बजेट छुट्टिएको होइन। आर्थिक वर्ष 2075-76 यताका हरेक बजेटमा समेटिने यी आयोजना निर्माणको भने सुरसार नै छैन। केन्द्र सरकारले देखाउनका लागि बजेटमा मात्रै कर्णालीलाई समेट्ने तर आयोजना कार्यान्वयनमा कुनै तत्परता नदेखाउने गरेको कर्णालीवासीको आशंका छ। यो बजेटमा प्राथमिकता त प्रत्येक वर्ष रहन्छ, तर भएको कुरा यसलाई प्राथमिकतामा राखेर माथि बजेट भाषण गर्नु भन्दा पनि यसलाई एक दुईवटा केही अलिकति कर्णालीलाई छुट्याएका यस्ता जस्तै अब मेडिकल कलेजका कुरा छन्, अब यही एयरपोर्टकै कुरा अलि मलाई लाग्छ कर्णालीमा सबैभन्दा ठुलो मेरुदण्डकै रूपमा रहेको एयरपोर्टै हो। यसलाई सरकारको तहबाट यसलाई कर्णालीवासीलाई र हाम्रा कर्णालीबाट प्रतिनिधित्व गर्न जानुहुने हाम्रा माननीयज्यूहरू मन्त्रीज्यूहरूलाई अब लाई मात्रै थम्थमाउने हिसाबले नबनाएर यसलाई अलिकति प्राथमिकता राखेर यसलाई चाहिँ बरु 10 वटाको ठाउँमा 2टाको ठाउँमा बरु एउटालाई सिलेक्ट गरेर अलिकति उसमा चाहिँ एयरपोर्टलाई प्राथमिकता राखेर अगाडि बढाउनु पर्थ्यो भन्ने हो। तर सरकारले बेला बेलामा यसलाई प्राथमिकता चाहिँ दिन्छ, तर काम नगर्नु भनेको सौतेनी आमाको व्यवहार नै गर्नु हो। सरकारले अब एउटा कर्णालीलाई थम्थमाउने मात्रै व्यवहार हो भन्ने बुझिन्छ स्पष्ट रूपमा। बजेटमा निरन्तर समेटिने आयोजनालाई रिजर्भ मात्र गर्ने प्रवृत्तिले केन्द्र सरकारले फेरि पनि कर्णालीलाई उधारो सपना बाँडिरहेको विश्लेषण गर्न थालिएको छ। जे कुरा समेटिएका छन् अहिलेका बजेटमा, यही निरन्तरता हो, हिजोदेखि आउँदै गरेका विषयको निरन्तरता हो। यो निरन्तर रूपमा बजेटमा समेट्ने काममा प्रयोगमा नल्याउने कुराले यसले सुर्खेतको उन्नति र उन्नयन होइन, सुर्खेतको अधोन्नतिको बाटो खोल्छ। रिजर्भ भइरहने काम नहुने स्थिति छ। कर्णाली करिडोरको द्रुत गतिमा विकास गर्ने, हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने, विद्युतको राष्ट्रिय प्रसारण लाइन हुम्ला र डोल्पामा पुर्याउने तथा वेतन कर्णाली जगदुल्ला नलगाड जस्ता जलविद्युत आयोजना निर्माण गर्ने योजना पनि वर्षौँदेखि अलपत्र छन्। कर्णाली प्रदेशमा जसरी बजेट एलोकेसन गरियो तर त्यसलाई कार्यान्वयन गर्दाखेरि न यहाँ मेडिकल कलेज बन्यो, न चाहिँ यहाँ जडीबुटी प्रशोधन केन्द्र बन्यो, न चाहिँ अहिले पनि सुर्खेतदेखि लिएर माथि जुम्लासम्म जानु पऱ्यो भने सडकको अवस्था पनि त्यस्तै खालको बिजो हरिबिजोग छ। र कर्णालीको विकास वास्तवमै भनियो भने हिजोको अवस्थाभन्दा धेरै अगाडि बढेको देखिँदा र सामान्य एउटा सोरुम मात्रै परिवर्तन देखिन्छ। यसको पछाडि यहाँको राजनीतिक दल, यहाँको डेमोक्रो, यहाँको चाहिँ ब्युरोक्रेसी र सँगसँगै चाहिँ जसरी हामी संहितामा चाहिँ गयौँ अथवा संहिता मुलुक गयो, संहितामा जाँदाखेरि सङ्घीय सरकारले फेरि पनि चाहिँ कर्णालीलाई चाहिँ एउटा उधारो एउटा सपना मात्रै बाँडेको देखिन्छ। भौगोलिक रूपमा विकट कर्णालीलाई पछिल्ला वर्षमा राज्यले प्राथमिकता दिएको देखिए पनि राजनीतिक खिचातानी, अस्थिरता र कामको जस लिने होडबाजीका कारण आयोजनाले गति लिन सकेका छैनन्। केन्द्र सरकारले नै बजेटमा उल्लेख गरेका कार्यक्रमले गति नलिँदा कर्णाली विकासमा झन्झन पछि धकेलिने त होइन आशंका बढाएको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। फुटबलको चौराहादेखि गोलपार्कसम्मको 3 किलोमिटर सडक विस्तारको काम अहिले विकासभन्दा बढी राजनीतिक मुद्दा बन्न थालेको छ। पहिले सुरु भएको बुटबल बेलहिया 6 लेनको सडक विस्तार परियोजनाले सडक मिचेर बनाएका घर समयमै भत्काउन नसक्दा पटक पटक म्याद थप गर्दै लम्बिएको सडक विस्तार अहिले पनि समयमा पुरा हुने अवस्था छैन। यो दृश्य बुटवलको मुख्य केन्द्र राजमार्ग चौराहाको हो। अरू बेला खाल्डाखुल्डी मात्रै देखिने सडकमा पानी परेपछि भने सानातिना पोखरी नै बन्छन्। धुलाम्य सडक छिनभरमै हिलाम्य बन्छन्। व्यापारिक मार्ग विस्तार आयोजना बेलहिया बुटवल सडक अन्तर्गत बुटवलको चौराहादेखि गोल पार्कसम्मको सडक निर्माण 2 पटकसम्म शिलान्यास र 4 पटकसम्म म्याद थप भई काम अघि बढेको हो। असार मसान्तसम्म अन्तिम म्याद रहेको सडक निर्माण ठेकेदार कम्पनीले गरेको कामको गतिलाई हेर्दै हो भने अझ कैयौँ महिना बुटवलको अवस्था यस्तै रहन्छ। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेबी काममा गम्भीर नभन्दा बुटवलवासीले दुःख पाइरहेका छन्। बिमारी पनि गराइसकेको छ यो सडकले। बिहान तपाईँको 5 बजेदेखि हामी आउँछौँ, बेलुका जति बेलासम्म बस्नु पऱ्यो यस्तै हो। दिउँसो 1 पटक 2 पटक पानी हाल्छ, त्यो पानी उति बेलै सुक्छ। यसको लागि त एकदम यहाँका जनप्रतिनिधिहरूले, उहाँहरूले, यहाँको यो बासिन्दाहरूले पहल गरेर जसरी भए पनि, अरू काम नभए पनि यो धुलो तपाईँको गोलपारोबाट हस्पिटल लाइन तपाईँको मिलनचोकसम्मको यति बाटो
अरु काम नगरी पनि यति गर्दै हुन्छ उहाँ। केही दिन अघि सडकमा असरल्ल पोखिएको गिटी र माटोका कारण बजार झनै धुलाम्य भएको छ। सडक विस्तारका लागि खनेका नाला त्यसै छाडिएका छन्। जताततै संरचना भत्काइएका छन्। सडकको धुलोका कारण व्यापारी व्यवसायी पनि आजित छन्। बाटोको तारेको छ, ठाउँमा त्यो गिटी र बाल त्यो कटिङ ढुङ्गा र माटो राखिएको छ। त्यो राखेर होइन, त्यसलाई फिलिङ गरेर काम सुरु गरिहालौँ न, रातारात काम सुरु गरौँ। रातारात भत्काउन चाहिँ कोतारेर काम देखाउनु हो नि, काम कम्प्लिट किन नगरिने? यो दुई यो हप्ताभित्र कम्प्लिट हुँदैन भने हामी सडक बन्द गर्न त सडक विस्तारका लागि केही ठाउँमा रातारात पुरानो कालोपत्रे उक्काएर मिस्कट खनाइएको छ। तर त्यसबाहेक अन्य काम अघि बढाइएको छैन। चौराहा, अस्पताल लाइन, पुष्पलाल पार्कदेखि ट्राफिक चोकसम्मको बाटो तत्काल कालोपत्रे र ढलान गर्ने गरी तिन दिन अघि मात्रै सहमति भए पनि काम अघि बढेको छैन। अहिले भुटुरको अस्पताल लाइनदेखि लिएर थकाली समाज जाने चोकसम्मको बाटो तत्काल पिच गर्ने, राजमार्ग चौराहाको गोलाइमा ढलान गर्ने, महेन्द्र पार्कको गोलाइमा ढलान गर्ने र गोल पार्कको वरिपरिको खाल्टाखुल्टी पुरेर तत्काललाई यसको चाहिँ समस्या समाधान यसलाई गर्ने र थप बाटो पछि उहाँको जुन अवधि छ त्योसम्ममा निर्माण गर्ने गरी यो काम अगाडि बढेको छ। सडक निर्माण क्षेत्रमा खानेपानीका पाइप, विद्युतका पोल, ट्रान्सफर्मर हटाउनै बाँकी छ। बुटुवल बेलहिया सडक विस्तार आयोजना पनि सडक निर्माण कसरी सम्पन्न गर्ने भन्दा पनि म्याद थप्नेतिरै जोड दिइरहेको छ। काम गर्न चाहिँ उहाँलाई असार मसानसम्म उहाँको म्याद हो। असार मसानसम्म सम्पन्न गर्न अलिक कठिनाइ देखिन्छ होइन, त्यो चाहिँ छ किनभने अब पोल नसारेसम्म, विद्युतको पोल खानेपानी नसारेसम्म सर्भिसिङको काम गर्न सकिएन होइन। मेन क्यारेजवेको काम गर्न सक्नु भएन भने सर्भिसिङको काम चाहिँ यो असार मसानसम्ममा भ्याउने जस्तो स्थिति चाहिँ हामीले चाहिँ देखाएको छैन। आयोजना 2076 असोज 12 गते सक्ने गरी 2073 चैत 17 गते ठेक्का सम्झौता भएको थियो, तर पटक पटक म्याद थप्दै 2079 असार 30 गतेसम्म पुर्याइएको छ। यस पटक पनि काम सकिने छाँट काँट छैन। देशमा विकास निर्माणका काम कुन गतिमा हुन्छन् भन्ने कुराको बलियो उदाहरण हो चौराहादेखि चिडियाकोलासम्मको 3 किलोमिटर सडक। ग्यालेक्सी 4K लागि बुटवलबाट शिव डुम्रेको रिपोर्ट। विशेषज्ञ जनशक्ति र उपकरणको अभावमा जाजरकोट अस्पताल थला परेको छ। सात स्थानीय तहको प्रमुख अस्पताल भएर पनि बिरामीलाई सामान्य एक्सरे गर्न र सिटामोल किन्न समेत निजी अस्पतालमा धाउनुपर्ने बाध्यता छ। दरबन्दी अनुसार चिकित्सक नभएको र भएकै चिकित्सक पनि अध्ययन विधामा बस्दा समस्या बढेको हो। जिल्ला अस्पतालमा आएर उपचार भएन, बिरामी भएको देखाइ पनि हो, त्यसपछि हिँड्न पनि सकिन्न, टाढाको बाटो गाडी मोटरमा चल्दैन, अनि नेपालगञ्ज जाऊ पनि सिरा छ, नेपालगञ्ज जान छ, त्यहाँ चाहिँ पैसा पनि छैन, क्या पैसाले उपचार गर्ने? जाजरकोटवासीले पटक पटक अस्पतालको यस्तो उन्नति र सेवा प्रभावकारी बनाउन माग गरे पनि स्थानीय सरकारले वास्ता गरेको छैन। जस्तो पूर्व स्वास्थ्य मन्त्री पनि हुनुभयो शक्तिबहादुर बस्नेत, अनि तपाईँको गृहमन्त्री पनि हुनुभयो, तैपनि कस्तो एकदम दयनीय अवस्था छ भने भिडियो एक्सरे हुँदैन, त्यसपछि भने जस्तो एउटा हात कुनै औँला भाँचियो भने पनि चौरजारी जानुपर्ने एकदम बिजोग लाग्दो अवस्था छ जिल्ला अस्पतालको। 72 साल जेठमा जिल्ला अस्पताल र जनस्वास्थ्य सेवा कार्यालय गाभेर 50 शैयाको जाजरकोट अस्पताल बनाइएको थियो। अस्पतालको क्षमता बढाइए पनि गुणस्तरीय सेवा नहुँदा बिरामीले हैरानी खेप्नु परेको छ। शैक्षिक सत्र सुरु भइसक्दा पनि हिमाली जिल्ला मुगुमा पाठ्य पुस्तक पुगेको छैन। यहाँका 140 सामुदायिक तथा निजी विद्यालयका 13,000 भन्दा बढी विद्यार्थी पाठ्य पुस्तक बिना नै विद्यालय धाउन बाध्य छन्। पाठ्य पुस्तक नहुँदा न विद्यार्थीले पढ्न पाएका छन् न त शिक्षकले नै पढाएका छन्। नयाँ शैक्षिक सत्र सुरु भएपछि मुगुका विद्यार्थीले पाठ्यपुस्तकको मुहार देख्न पाएका छैनन्। पाठ्यपुस्तक नहुँदा पठन पाठन ठप्प छ। विद्यार्थी विद्यालय जाने, खेल्ने र बेलुका घर फर्किने गरेका छन्। पठन पाठन नहुँदा विद्यालय जान पनि उनीहरूलाई मन लाग्दैन। स्कुल आउन मन लाग्छ किन? किनकि
छयनाथ रारा नगरपालिकाको कार्कीवाडा स्थित नेपाल राष्ट्रिय निमाविको कक्षा आठमा 44 जना विद्यार्थी भर्ना भएका छन्। तर पाठ्यपुस्तक अभावमा नियमित कक्षा नहुँदा 20-22 जना मात्र विद्यालय जाने गरेका छन्। पाठ्यपुस्तक नहुँदा शिक्षकलाई पढाउन र गृह कार्य दिन पनि समस्या भएको छ। हामी आउने मात्रै काम भइरहेछ, विद्यार्थीले आएर विद्यार्थीलाई दुःख भइरहेछ, त्यसै राज्यले भनिरहेछ अब शिक्षकले पढाउँदैन भनिरहेछ। अब कसरी पढाउने? यही आज गर्दा जेठ 18 गते भइहाल्यो, अबको असारमै हाम्रो फर्स्ट टर्ममा इक्जाम हुन्छ। इक्जाम पनि विद्यार्थीले कसरी दिन्छ र हामीले चेकअप पनि कसरी गर्ने? यही दुःखको कारणले गर्दा विद्यार्थी एकदमै समस्यामा परेका छन्। हामीहरूले पढाउन पनि समस्या भइरहेको छ। हामीलाई त धेरै गाह्रो छ है, अहिले बुकहरू समयमा अब सचिव सत्र लागू भइसक्यो, भर्ना पनि भइसक्यो होइन, अब बुकहरू आएको छैन, बालबालिकाहरू अब स्कुल पनि आउन मान्दैन, उनीहरू किताब आएको छैन, हामी स्कुल कसरी पढ्ने कसरी आउने भन्ने कुराले बच्चाहरू पनि थोरै विद्यार्थीहरू मात्रै आउँछन् अहिले, अनि किताब नभएर हामीलाई अलिक पढाउन गाह्रो भइरहेको छ। पाठ्यपुस्तक नपाएपछि कक्षा 4 पढ्ने विद्यार्थी 12 खरी र नेपाली व्यञ्जन पढिरहेका हुन्छन्। असार दोस्रो साताबाट प्रथम त्रैमासिक परीक्षा सञ्चालन हुँदैछ, तर आजका दिनसम्म पनि पुस्तक हातमा नपुग्दा विद्यार्थी र शिक्षक दुवै चिन्तित छन्। मुगुका लागि समयमा पाठ्यपुस्तक नपुग्नु नयाँ विषय भने होइन। बितेका 2 कोरोनाका कारण विद्यालय जानै नपाएका विद्यार्थीले त्यसअघिका वर्षमा पनि समयमा पुस्तक पाउँदैन थिए। पुस्तक अभावमा पढ्नु पर्दा शिक्षाको गुणस्तर खस्किँदै गएको छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट प्रकाश देवकोटाको रिपोर्ट। काभ्रेको बनेपामा बोलेरोको ठक्करबाट एक बालकको मृत्यु भएको छ। काभ्रे बनेपा पनौती सडक खण्डको धन्यश्वरमा बोलेरोको ठक्करबाट सिन्धुपाल्चोकका आशिष अधिकारीको मृत्यु भएको हो। उनको उपचारको क्रममा बनेपाको शिर मेमोरियल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। धनकुटा नगर प्रमुखको पुनः मतगणना गर्न माग गरिएको रिटमा उच्च अदालतद्वारा प्रारम्भिक सुनवाई। विपक्षीसँग 7 लिखित जवाफ माग। कर्णालीमा ठूलो आयोजना बनाउने विषय बजेटमा वर्षेनी समेटिए पनि कार्यान्वयन भएन, सुरु भएका पनि अलपत्र। जाजरकोट अस्पतालमा विशेषज्ञ जनशक्ति र उपकरण अभाव, सेवा प्रभावकारी बनाउन स्थानीय सरकार उदासीन। र बुटबल बजारको 3 सडक विस्तारको काममा सधैँ राजनीति, नियम मिचेर बनाइएका टहरा बाधक। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।